नमस्कार जय श्री राधे राधे यी चार स्थानमा भएको अपमान चुपचाप सहनु कहिल्यै प्रतिक्रिया नजनाउनु यी चार स्थानमा स्वयं अपमानित हुँदा पनि कस्तो अचम्मको कुरा है मानिसले अथवा हामीले अपमान सहन बहुत कठिन मान्छौँ बहुत कठिन हुन्छ नि होइन कसरी सहनु अपमान पनि भन्ने लाग्ला तपाईँलाई पनि तर यस्ता चार स्थान जहाँको अपमान सहनले जहाँको अपमान सहनाले उल्टो लाभ हुने कुरा शास्त्रमा बताइएको छ म कारणसहित शास्त्रगत प्रमाणसहित छु कि कुन चार स्थानमा भएको अपमान पनि चुपचाप सहनु चुपचाप स्वीकार्नुपर्छ त यदि तपाईँले यो जान्न चाहनुहुन्छ कि यो सन्दर्भ शास्त्रको कुन आधारलाई टेकेर बताउँदै हुनुहुन्छ भनेर भने शिव महापुराणमा एउटा यस्तो रोचक सन्दर्भमा वर्णन गरिएको छ कि यो विषयवस्तु जीवनमा अनुकूल मिल्यो भने एकपटक शिव महापुराण पढ्नुहोस् मैले तपाईँलाई यो अनुरोध पनि गर्छु तारकासुर विदुनमाली आदिको सन्दर्भको बिचमा यो ज्ञान बाँडिएको छ है नम्बर चार जुन स्थानमा भएको अपमान चुपचाप सहनुमै भलो हुन्छ वेद व्यासले वर्णन गर्नुभएको छ यो सन्दर्भ यी चार स्थानको अपमान तपाईँका लागि ईश्वरको कृपा सर हो भनेर व्याख्या गरेको छ मेरो प्यारे महोदय नम्बर एक चार मध्येको पहिलो माता धरती माता यदि जन्मदाताले यदि आमाले तपाईँको आमाले तपाईँको अपमान गर्नुभयो गाली गलौच गर्नुभयो उस्तै परे थप्पड लाउनु सम्झनुहोस् परमात्माको कृपा हो तपाईँमाथि हो यसले तपाईँको भाग्य चम्कने सङ्केत गर्छ कतिपय सन्तानहरू आफ्नै आमाको गालीलाई पनि अपमान सम्झन्छन् सम्झाएकोलाई पनि किचकिच किच सम्झन्छन् तर आमाको गाली खाएको सन्तान आगोमा परेको सुन हो खारिएर आउँछ एक नम्बरको भएर आउँछ आमाको गाली खाने भाग्य पनि सबैको हुँदैन मेरो प्यारे हजुर यो कुरा तपाईँले नबिर्सनुहोस् आमाको अगाडि भएको अपमान आमाले गर्नुभएको अपमान भाग्यको ढोका खोल्नु नम्बर दुई पिता घरका पिता जसले तपाईँलाई हर क्षण गाली गरिरहनुहुन्छ अनेकन शब्द शब्दबाढ प्रहार गरिरहनुहुन्छ चित्त दुख्ने गरी अपमान पनि गर्नुहुन्छ साले गधा तेरो काम छैन नालायक भनिरहनुहुन्छ उस्तै परि पिटी पनि हाल्नुहुन्छ कुटी पनि हाल्नुहुन्छ तपाईँ कहिल्यै पनि नराम्रो नमान्नुहोस् यसलाई कुनै पनि पिताले कुनै पनि बाबुले आफ्नो सन्तानको अपमान गर्नुहुन्छ भने सन्तानको भाग्य बद्लिन्छ कहिलेकाहीँ कतिपय महान मान्छेहरूको जीवनी पढ्दा ठुला ठुला मान्छेहरूको अन्तर्वार्ता हेर्दा भन्छन् नि उनीहरूले मलाई मेरो बाउले नकुटेको भए मलाई मेरो बुवाले मलाई गाली नगरेको भए आज म यो स्थानमा हुने थिइनँ भनेर भनिरहेका हुन्छन् नि हामी यसलाई सौभाग्य सम्झनुहोस् पिताको गाली खान पिटा पिताको पिता कुटाइ खान पनि भाग्यमा लेखेर आउनुपर्छ नम्बर तिन शिक्षक गुरु जुन शिक्षकको दृष्टिमा कपट नहोस् छल नहोस् प्रपञ्च नहोस् बैमानी नहोस् त्यस्तो शिक्षक त्यस्तो गुरुले तपाईँको अपमानै गरे पनि कहिल्यै पनि प्रतिक्रिया नजनाउनुहोस् कहिल्यै पनि प्रतिक्रिया नजनाउनु होला सहनु होला बोले अति नै बोले अपशब्द नै प्रयोग गरे पनि अपमान नै गरे पनि स्वयं गुरु दोणाचार्यको चरित्र पढ्नुहोस् त तपाईँले जुन गुरुले भन्नु पनि नभन्नु पनि भने शिष्यले स्वीकारिरहे र उसको जीवन बन्यो नबिर्सनुहोस् यो कुरा पनि अहिलेका बच्चा बच्ची त यो कुरा स्विकार्नेवाला छैन हेरौँ अहिलेका बच्चा बच्चीको भविष्य कतातिर जान्छ गुरु शिक्षकको गालीलाई शिक्षकको अपमानलाई पनि सर्ष स्वीकार्नु सिक्नुहोस् यही भन्छ शास्त्र नम्बर चार तपाईँ ठुलो प्रकाण्ड विद्वान हुनुहुन्छ ठुलो मान्छे हुनुहुन्छ धनी हुनुहुन्छ महाजन हुनुहुन्छ ज्ञानी हुनुहुन्छ सम्पन्नशाली हुनुहुन्छ पढे लेखेको हुनुहुन्छ जान्ने हुनुहुन्छ धर्मात्मी हुनुहुन्छ ठुलो पद प्रतिष्ठा हासिल गरेको व्यक्ति हुनुहुन्छ र अथवा तपाईँ कुनै पनि व्यक्ति हुनुहुन्छ तपाईँ कुनै सत्यसङ्घ कुनै धार्मिक स्थल कुनै पनि धार्मिक कार्यमा जानुभएको छ अथवा जानुभयो र त्यहाँ कसैले तपाईँलाई ठेल्यो धकेल्यो धक्का मार्यो या कसैले तपाईँको अपमान नै गर्यो कसैले अपशब्द नै बोल्यो भने पनि तपाईँले त्यहाँ कुनै पनि प्रतिक्रिया होला तपाईँ चाहे जोसुकै हुनुहोस् यो पवित्र स्थानमा यो पवित्र स्थलमा कोही कसैले तपाईँको अपमान नै गर्यो भने पनि तपाईँले सहनुस् सहन गर्नुहोस् यस्तो ठाउँको अपमान पनि पुण्यकारक भनेर शास्त्रमा वर्णन गरिएको छ मेरो प्यारे हजुर यस्तो पवित्र स्थलमा यस्तो धार्मिक स्थलमा गरेको अपमानलाई पनि तपाईँ चुपचाप कुनै प्रतिक्रिया नजर आउनुहोस् तपाईँलाई सम्मान त तपाईँकी पत्नीले तपाईँको पतिले तपाईँको छोरा छोरीले तपाईँका नाता कुटुम्बले छर छिमेकले इष्टमित्रले सारा दुनियाँले दिएकै छ यदि तपाईँले राम्रो काम गर्नुभएको छ भने त तपाईँलाई कसले सम्मान दिएको छैन र सबैले सम्मान गरेकै छन् तपाईँले राम्रो काम राम्रो कर्म गर्नुभएको छ यदि भने तपाईँलाई सारा दुनियाँले सम्मान दिन्छ र भगवान् शङ्कर देव दे महादेव आएर तपाईँको परीक्षा लिनुहुन्छ अपमानको परीक्षा यो मेरो भक्त हुन लायक छ कि छैन भनेर तसर्थ चुपचाप सहनुहोस् स्विकार्नुहोस् यो भगवान्को परीक्षा हो अब तपाईँको जिन्दगीमा भगवान् शङ्करको अनुकम्पा मिल्नेवाला छ यस्तो कुनै पनि पवित्र स्थानमा भएको अपमानलाई सहन सिक्नुपर्छ कसरी म अझ यसलाई प्रश्न पार्छु माता पार्वतीले एक दिन सोध्नुभयो भगवान् शङ्करलाई दुनियाँले मान गरेको मान्छेले अथवा दुनियाँले मान गरेको मान्छेलाई तपाईँ किन अपमान गर्नुहुन्छ प्रभु पार्वतीको प्रश्नको उत्तर दिँदै भगवान् शङ्करले भन्नुभयो पार्वती मेरो पनि जग्गा जग्गामा स्थान स्थानमा ठाउँ ठाउँमा अपमान हुँदैनथ्यो भने आज म मेरो गिन्ती पनि तेत्तिस कोटी देवताको स्थानमा हुन्थ्यो पङ्क्तिमा हुन्थ्यो तेत्तिस कोटी देवताको पङ्क्तिमा हुन्थ्यो आज पनि मेरो गिन्ती तर बार बार पटक पटक मेरो अपमान भयो त्यसैले म देवादिदेव दे, महा महादेव कहली भनेर भगवान् शङ्करले पार्वतीलाई भनिदिनु पार्वतीले बुझिहाल्नु मान्छेहरू कतिपय ठाउँमा बिना कारण अपमानित हुनुपर्छ गाली गर्छन् हप्काउँछन् धकेल्छन् ठेल्छन् है जसले सह्यो ऊ बन्यो जसले सह्यो ऊ शङ्करको भयो हर ठाउँमा प्रतिक्रिया जनाइहाल्न जरुरी छ भन्ने छैन मेरो बिहारेमा उद्यो यी चार स्थानको अपमानलाई पुरै सहनुहोस् दुनियाँले सताए पनि दुःख दिए पनि जसले सह्यो ऊ बन्यो भगवान शङ्करले शिव महापुराणमा यही भन्नुभएको छ मेरो प्याध्या छ अन्याय गर्नु मात्रै होइन अन्याय सहनु पनि पाप हो भनिन्छ तर कस्तो ठाउँको अन्याय सहने कस्तो ठाउँको अमर्यादा पनि सहने कस्तो ठाउँको अपमान पनि सहने भन्ने सन्दर्भमा शास्त्रमा वर्णित प्रसङ्ग मैले तपाईँलाई सेयर गरेँ कस्तो लाग्यो यो कुरा कमेन्टमा लेख्नुहोस् है आफ्नो कुरा भिडियोलाई बिट मार्ने अनुमति माग्छु मन पऱ्यो भने मन परेको मान्छेलाई सेयर गरिदिनु होला जय श्री राधे राधे